हार्दिक नमस्कार। आज मैले यहाँहरू समक्ष कविवर दाजु अनन्त कुमार बस्नेतले लेख्नु भएको माटोको याद शीर्षकमा रहेको शार्दुल विक्रीडित छन्दमा रचना गर्नुभएको कविता लिएर उपस्थित भएको छु। कविता यसरी सुरु गर्छु, स्वीकार्नुहोला। ब्रह्मा विष्णु महेश देवगणको श्री कृष्णको रामको छातीभित्र अतीव प्रेम छ ममा आफ्नै धरा धामको। बग्छन् ताल नदी प्रपात खहरे यो चित्तमा निर्मल के पो बिर्सिन सक्छु बाल वयमा हुर्के बढेको थल। के पो बिर्सिन सक्छु बाल वयमा हुर्के बढेको थल। पाखा पर्वतका अलौकिक छटा हेरेर रोकिन्छु म छर्दै रङ्ग नयाँ बसन्त वनमा आएर पोखिन्छु म। चाँपो उतिस भोजपत्र मला हर्रो र बर्रो सबै सम्झेको छु सबै तितो र गुलियो आस्वाद टर्रो सबै सम्झेको छु सबै तितो र गुलियो आस्वाद टर्रो सबै। भाका सुन्दर नौमती धुनसँगै सल्लेरीका न्याउली सम्झेको छु यहाँ प्रसन्न मनले वैशाखका प्याउली। बज्दा मादल झ्याउरे धुन झिकी या रन्किँदा बाँसुरी नाचेको छम छम याद छ अझै नागी सयौँ टाकुरी। नाचेको छम छम याद छ अझै नागी सयौँ टाकुरी। फुल्ने लाल गुराँसका वनहरू ती निर्झरी कन्दरा घुम्छन् फनफन चित्तमा मगजमा शैलेन्द्र टारी गरा। हैमच्छादित उत्तरी शिखरका शिरपेच सम्झिन्छु म माटो मगमग बास अद्भुत दिने सम्झेर कल्पिन्छु म। माटो मगमग बास अद्भुत दिने सम्झेर कल्पिन्छु म। पर्दा घाम बिहानका शिखरले मेरो लुटेको मन उड्दै जान्छ भुर्र यो मन उतै